हेलो, गुड मर्निङ गाइज, गुड मर्निङ होइन हजुर, सन्चै हुनुहुन्छ भने आशा गरेको छु। अनि फाइनल्ली होइन गाइज, फाइनल्ली मेरो युनिभर्सिटी पनि अन भयो होइन, ठक्क आजदेखिबाट। अनि म चाहिँ ठक्क लागेर आज नुहाएँ, नुहाइ धुवाइ गरेर ड्रेसअप गरेर अब युनिभर्सिटी जान लाग्यो। अनि अहिले 8:30 भयो होइन, मेरो क्लास चाहिँ 9 बजीदेखि हो, टिचरले 9 बजीदेखि भनेको थियो होइन, त्यो गाइज। अनि ठक्कलाएर तपाईँहरूलाई मेरो कलेज देखाउँ होइन, मेरो कलेज भन्दा युनिभर्सिटी हुन्छ होइन, खासमा चाहिँ अब युनिभर्सिटी देखाउँ भनेर त ब्लग बनाइदियो भनेर स्टार्ट गरेको होइन, त्यो गाइस स्टेट होइन, अनि मेरो युनिभर्सिटीमा गएर होला कस्तो छ होइन, त्यो हो। गाइज अहिले चाहिँ मेरो क्लास पनि सिधिसक्यो होइन, अनि ठक्क लगाएर अब रुम जाने हो, त्यही हो। अनि म तपाईँहरूलाई मेरो पढ्ने बिल्डिङ देखाउँछु होइन, यो पछाडिको चाहिँ होइन, म पढ्ने बिल्डिङ भनौँ न होइन, यही हो। हाम्रो चाहिँ पर्पल छ, हाम्रो चाहिँ फ्याकल्टी अनुसार हुन्छ होइन, होइन हाम्रो चाहिँ फ्याकल्टी अब इङ्ग्लिस फर इन्टरनेसनल कम्युनिकेसन होइन, इङ्ग्लिस फर इन्टरनेसनल कम्युनिकेसन होइन, त्यही हो। अनि हाम्रो के भन्छ अरे, हाम्रो बिल्डिङ चाहिँ यस्तो छ होइन, पर्पल कलरको छ, अनि अरू कलर हुन्छ, त्यही हो गाइस। अनि यहाँ पछाडि राबनङ गर्ने ठाउँ, राबनङ भनेको चाहिँ अब हामी होइन ठक्क लगाएर नयाँ नयाँ स्टुडेन्टहरू आउँछ नि त फर्स्ट इयरमा, त्यहाँ ठक्क ल्याउने, हाम्रो फ्याकल्टीको आफ्नै गीत हुन्छ, डान्स हुन्छ, त्यसै गर्ने ठाउँ अरे चाहिँ यहाँ पछाडि चाहिँ होइन, त्यो उता पर अरू छ ठाउँहरू, ठुलो छ होइन, त्यो गाइस। साथीहरू कोही गइसक्यो कि आउँदैछ, म चाहिँ अब जान्छु होला होइन, भोक लाग्यो, खाना खान्छु, मेरो रुम पनि नजिकै छ, त्यो गाइस ल स्टेट हो नै, त्यो गाइस। अहिले चाहिँ म खाना किन्न आएको थिएँ होइन, यो चाहिँ मेरो प्राय खाना किन्ने ठाउँ पसल हो, पहिला चाहिँ साथीहरूसँग जान्थ्यो, आजकल जाँदैन होइन, आफ्नो आफै एक्लै खान्छ, त्यही त हो नि गाइस होइन, फर्स्ट फर्स्टमा त अब यताउति जाने त्यो हुन्थ्यो, आजकल अब कतै गइँदैन, आफ्नै काम हुन्छ यताउति, त्यही भएर त्यो गाइस। अब चाहिँ म रुम जान्छु होइन, ल गाइस, आज चाहिँ होइन डे टू हो, अनि मैले कपाल पनि काटिसकेँ होइन, कस्तो अर्कै देख्दो रहेछ, सानो देख्दो रहेछ टाउकै, त्यो गाइस मैले हिजो खासै केही देखाउनु पाएको थिइनँ होइन, गएँ हल्का पढेँ क्लास गरेर मेरो बिल्डिङको बारेमा, आज चाहिँ म हल्का होइन मेरो पढाइ भएपछि हल्का यताउति हल्का देखाउँछु होइन, मेरो कलेजको अरूहरू, त्यो गाइस स्टडी हुने होइन। गाइस म चाहिँ आइपुगिसकेँ होइन हाम्रो बिल्डिङमा, त्यो कस्तो यहाँ के बनाएर के हो, कस्तो आवाज डेन्जर रहेछ, गाइस यो चाहिँ मेरो रुम, ए मेरो रुम भनौँ होइन, क्लास आजको है, टिचरलाई पनि भेटेको थियो भन्दै थियो, रिसर्चको बारेमा पनि कुरा गर्नुपर्छ भन्दै थियो होइन, खासै मैले खासै केही गरेँ होइन, यो 2 महिनाको बिदामा चाहिँ मैले खासमा काम गरेको थिएँ, त्यो मेरो रिसर्च चाहिँ मैले गरेँ होइन, अब गर्नुपर्छ। गाइज अहिले चाहिँ हामीले ग्रुपवर्क देखायो होइन, त्यही हो साथीहरू बसेर ग्रुपमा सजान होइन, बनाउन ठक्क लगाएर ग्रुपमा सजान ठक्क ग्रुपवर्क देखा, हल्का खासै केही छैन आज पढाइ। गाइज आज चाहिँ होइन टन्नै सेयर बाइकहरू टन्नै आज चाहिँ पढ्नलाई फुल अफ बाइक छ यता चाहिँ,
अहिले चाहिँ मेरो ब्रेक छ हैन 10 मिनेट वास्रूम जाने त्यो गाइस ल गाइस अहिले क्लास पनि सिधिसक्यो हैन अब हामी जादै छौ साथीहरु सब गइसक्यो ला हामी लास्ट टीचरले बसेर कुरा गर भन्दै थियो त्यो मेरो रिसर्चको लागि हैन अर्को हप्ता बुझा भन्दै छ त्यो गाइस लास्ट चाहिँ गाह्रो छ है गर्नु पर्छ गाइस यो चाहिँ मेरो बिल्डिङ हैन फैकल्टी अफ के भन्छ मैले बिर्सेर इंग्लिश भनौं न हैन इंग्लिश को हैन फैकल्टी अफ लिबरल आर्ट्स एन्ड एजुकेशन को भनौं न हैन त्यो गाइस त्यता टीचरको गाडी अनि आछ आज पन मेरो टुकमा टुक भनेको चाहिँ बिल्डिङ त्यो गाइस अब हजुरलाई म त गाउँमा लान्छ नि तल त्यो हल्का यसो देखाइदिउँ भनेर राम्रो छ जस बोट बिरुवाहरू होइन हरिभरि ठक्क अनि गाइस त्यही होइन मेरो युनिभर्सिटी लास्टै सानो भनौँ न होइन अब टप ट्वेन्टीमा नि पढ्दैन भनौँ न होइन थाहै भएको यस्तो दिन्छ कलेजहरू छ नि इन्टरनेसनल होइन के अरे युनिभर्सिटीहरू होइन मेरो चाहिँ सिम्पल खाले भनौँ न यता अलिक सानो गाउँ जस्तोमा अलि जस्तोमा छ होइन त्यही हो ल म चाहिँ अब हजुरहरूलाई टक्क लिएर त्यहाँ जान्छु ग्राउन्डमा जान्छु के हो गाइज होइन ग्राउन्ड चाहिँ ठुलो छ जोस् पहिला म रनिङ गर्न नै आउँथेँ बल खेल्न नै आउँथेँ होइन अनि यहाँ कम्पिटिसन पनि हुन्छ हाम्रो होइन फ्याकल्टी अनुसारको होइन यहाँ फुटबल हुन्छ भलिबल हुन्छ टेनिस हुन्छ प्रायः सब हुन्छ होइन अनि त्यही हो रनिङ हुन्छ गाइज मेरो युनिभर्सिटी चाहिँ यस्तो छ होइन जङ्गलको बिचमा छ भनौँ न जङ्गलमा राम्रो छ जोस् दामी नै असम त्यो अगाडिको होइन यो चाहिँ यसमा चाहिँ फुस्सा पनि छ माथि अनि यता चाहिँ पढ्ने बिल्डिङ भएर अनि यतातिर भएको सब बिल्डिङहरू उताउता परसम्म छ होइन त्यो मेरो युनिभर्सिटी चाहिँ ठिकै छ खासै राम्रो छैन त्यस्तो अब होइन ठुल्ठुलो युनिभर्सिटीहरू जस्तो अब यति पनि ठिकै छ भनौँ न ओके गाइस अहिले चाहिँ म रुम आइसकेँ होइन रुम आएर ठक्क हल्का फ्रेस भएँ मुखसुख धोएर होइन चिसो पानीले ठक्क लगाएर त्यो गाइस अनि खासै केही थिएन होइन अब मेरो युनिभर्सिटी देखाइदिउँ भनेर मात्र होइन हल्का तपाईँहरूलाई होइन तपाईँहरूलाई मन पऱ्यो भने होइन लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला न यदि हजुरहरू नयाँ हुनुहुन्छ अनि यो क्लिप चाहिँ होइन यदि लास्टसम्म हेरिसक्नु भएको छ भने चाहिँ होइन जसरी पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला होइन त्यो मेरो नयाँ नयाँ ब्लग आइरहन्छ अब कन्टेन्ट नराम्रो भए पनि होइन स्टे सेफ स्टे हेल्थी होइन किप स्माइलिङ किप सपोर्टिङ लभ यु गाइज बाई बाई सी यु एन्ड नेक्स्ट ब्लग